दर्शक बहन ईपीएल टी ट्वेंटी को बारे में नहीं कुराकानी गर्नको लागि हामीसँग स्टूडियो में विशेष अतिथि हुनुहुन्छ मोमो क्रिकेट नाम ले पनि चिन्नुहुन्छ क्रिकेट विश्लेषक राजन शाह हामीसँग हुनुहुन्छ उहाँसँग कुराकानी स्वागत छ राजन जी धन्यवाद विराट एभरेस्ट प्रिमियर लिग टिभी सिपिएल सुरु भइसकेको छ र पहिलो हप्ताको खेल सकिँदाखेरि विराटनगर वारियर्स पारस खड्का मार्की प्लेयर कप्तान रहेको टिमले लिड गरिरहेको छ कसरी हेर्नुभयो यो पहिलो हप्ताको खेललाई पहिलो छ दिनको खेलहरू हेर्दाखेरि कसरी मूल्याङ्कन गर्नु भइरहेको छ अहिलेसम्मको खेललाई विराटनगर धेरै नै स्ट्रङ देखिएको छ अहिलेसम्मको टुर्नामेन्ट हेर्दाखेरि र जसरी लास्ट मोमेन्टमा आएर हङकङका दुईवटा प्लेयरहरू अंशुमन रथ र बाबा रया जुनले भर्खरै पनि डब्लुसिएलसीमा रन्सको टेबलमा टप गरेका थिए नम्बर एक र तिनमा बसेका थिए त्यो प्लेयर ल्याउनु र उनीहरू निरन्तर खेल राख्नु र फर्ममा हुनु नै त्यो विराटनगरलाई फाइदा भयो र त्यही अनुसारले विराटनगरले यो टुर्नामेन्टमा पनि र जुन उनीसँग अलरेडी नै पारस खड्का र प्रशान्त रेग्मीको रूपमा जुन दुईवटा सबभन्दा ठुलो म्याच हुने नेपाली क्रिकेटको लागि टिममा त्यतिले गर्दा धेरै नै स्ट्रङ देखेको छ विराटनगर बलियो टिमको रूपमा विराटनगर लिड गरेर छ चार म्याच अहिलेसम्म हारेको छैन त्यसपछि भैरवा र ललितपुरदेखि लिएर पोखरा राइनोस राम्रो टिमहरू थियो तर पनि अपेक्षा अनुसार प्रदर्शन गर्न सकिरहेको छैन र पोखरा र भैरवा चाहिँ अलिकति लिड पनि गरिरहेको छ अङ्क तालिकामा अन्य टिमहरू चितवन टाइगर्स जस्तो टिम काठमाडौँ किङ्स इलेभेन राम्रो टिम हुँदाहुँदै स्टार प्लेयर हुँदाहुँदै पनि त्यति राम्रो प्रदर्शन गर्न सकेन र फाइट गरिरहेको छ अहिलेसम्मको समग्र खेलहरू हेर्दाखेरि चाहिँ एपिएल एउटा टुर्नामेन्ट जसरी पहिला एक्सपेक्ट गरिरहेको थियो त्यो अनुसार गइरहेको छ कि छैन एउटा प्याटर्नकै देखेको छ भनेपछि टुर्नामेन्टमा बिहानको जुन 9 बजेको म्याचेसहरू छ त्यसमा चाहिँ फर्स्ट ब्याटिङ गर्ने टिमलाई त्यो म्याच जित्न चाहिँ गाह्रो भइरहेको छ तर जुन विराटनगरले हिजो जित्यो जुन विराटनगर पहिलो टिम भयो बिहान 9 बजेको म्याचमा फर्स्ट ब्याटिङ गरेर जित्ने र विराटनगर मात्रै यस्तो टिम छ जसले दुईचोटि टस हारेर पनि म्याच जितेको छ सो इफ विराटनगरलाई टिमबाट अब कुरा अलिकति साइडमा अरू टिम हेर्ने हो भनेपछि अरू टिमहरूको चाहिँ त्यो बिहानको म्याचेसहरू हार्ने गरेका छन् र त्यो टसले गर्दा अलिकति डिसाइडिङ फ्याक्टर त्यही भएको छ टिमहरूको लागि पिच चाहिँ एकदम डिसाइडिङ फ्याक्टर भइरहेको छ यो गेमको लागि किनकि विराटनगरले भएको अन्य टिम त टस हार्ने बित्तिकै म्याचहरू पनि लुज गर्ने खालको सिचुएसन रहेछ पिच टस चाहिँ एकदमै इम्पोर्टेन्ट भएको छ हो त्यही पोइन्टको कुरा टस चाहिँ एकदम महत्त्वपूर्ण हुने कारण के हो अलिकति पिचको कारण पनि हो पिच अलिकति स्लो देखिएको छ तिनटै जुन हामीले तिनवटा जुन पिचहरू युज भइरहेको छ टुर्नामेन्टमा तिनटै पनि अलिकति बिहानको समयमा अलिकति टु पेस र दिउँसो अलिकति ठिक भएको छ ब्याटिङ गर्नको लागि र फेरि साँझ अलिकति क्र्याक्सहरू बढेर फेरि पनि टु पेस र अलिकति स्लो देखिएको छ पिचहरू र त्यसले गर्दाखेरि टिम्सहरूले त्यही अनुसारले टस जितेर बलिङ लिने गरेको देखिएको छ टस जित्ने बित्तिकै बलिङ रोज्ने र पहिले ब्याटिङ गर्ने टिमलाई डोमिनेट गर्दै एउटा सानो त लक्ष्य बनाउँदै त्यसपछि दोस्रो इनिङमा अलिकति सहज भइसकेपछि जित्न पनि सजिलो भइरहेको छ है हो त्यस्तै नै एउटा प्याटर्न नै त्यही देखिएको छ र बिहानको समयमा जति पनि टिम्सहरू ब्याटिङ गरेका छन् बाहेक विराटनगर सबैले हारेका छन् त्यति राम्रो सङ्केत त होइन होला है यो पिच एकदम फ्याक्टर हुने बढी पिच हाबी हुने त्यति राम्रो फ्याक्टर त होइन एउटा कारण त्यो पनि हो र अर्को कारण जुन हाम्रो अलिकति टेक्निक्सहरू हाम्रो भनौँ न अब सबैलाई चाहिँ नभनौँ तर जसरी अब हाम्रो नेपाली प्लेयर्सहरूले जुन त्यति प्र्याक्टिस हुँदैन धेरै म्याचेसहरू खेलेका हुँदैनन् जुन एउटा म्याच फर्म एउटा म्याच फिटनेस जुन कुराहरू आउँछ जुन हाम्रो अन्तर्राष्ट्रिय प्लेयरहरू जसले आफ्नो स्टेट्स आफ्नो कन्ट्रीमा स्टेट्स गेमहरू खेलिरहेका छन् तिनीहरूलाई चाहिँ त्यो अनुसारले एडाप्ट गर्न र त्यही अनुसारले खेल्न सजिलो भएको छ भनेपछि हाम्रो नेपाली प्लेयरहरूलाई भनेपछि पिच मात्रै कारण होइन कि एउटा मेन्टालिटी खेलाडीहरूको जुन खेल्ने तरिका छ पिचलाई बुझ्ने तरिका पिच अनुसार खेल्ने तरिका पनि एउटा कारण हो किनकि बाबा राय जस्ता खेलाडी अंशुमन रथ भए पुनित बिष्टले पनि राम्रो खेले कुनै विदेशी खेलाडीहरू जुन छन् जिम्मेवारीपूर्वक खेलिरहेका छन् अर्का इसराउल्ला खेलाडी राम्रो खेलिरहेका छन् विदेशी खेलाडी आएर राम्रो प्रदर्शन गरेका छन् हाम्रो खेलाडी चाहिँ पिच अनुसार खेल्न चुकिरहेको एउटा त्यही एउटा जुन लिमिटेसन छ हाम्रो खेलाडीहरूको अब टेक्निकमा फर्ममा फिटनेसमा त्यसले गर्दा पनि एउटा त्यो एउटा जुन ग्याप छ विदेशी खेलाडी र हाम्रो खेलाडीहरूको बिचमा त्यो देखिएको छ र त्यसमा पनि फर्महरू र त्यसपछि प्लेयरहरूले अब कतिको यो प्रिपरेसन पनि र निरन्तर कतिको खेलेका छन् प्लेयरहरू त्यसले गर्दा धेरै फरक परेको छ नेपाली खेलाडीले चाहिँ पछि नै पऱ्यो गेमलाई बुझ्ने कुरामा अलिकति पिचमा एडजस्ट हुने कुरामा इनिङ सम्हाल्ने कुरामा चाहिँ अलिकति ठुला ठुला प्लेयर पनि फ्लप भएका छन् नेपाली खेलाडीको कुरा गर्दा त टप थ्रीमै नेपाली खेलाडीहरू ब्याटिङतर्फ त छैनन् बलिङमा चाहिँ अलिकति नेपाली खेलाडीहरू राम्रो छन् स्पिनरहरूले केही लिड गरिरहेका छन् कसरी हेर्नुहुन्छ विदेशी खेलाडीहरू जुन आए इपिएलमा पहिलोपटक नेपाली घरेलु क्रिकेटमा विदेशी खेलाडीको उपस्थित छ हङकङबाट बाबर हयात अंशुमन रथ इसराउल्ला पाकिस्तानी खेलाडी ताज वाली पुनित बिष्ट भए धेरै खेलाडीहरू छन् विदेशी खेलाडी र प्रभाव पनि बनाइरहेका छन् कसरी हेर्नुभएको छ विदेशी खेलाडीको उपस्थितिलाई टिभिएस इपिएलमा एउटा टुर्नामेन्टको लागि आकर्षण नै एउटा धेरै एकदम धेरै माथि पुगेको छ यो विदेशी खेलाडीहरूको उपस्थितिले यो टुर्नामेन्टमा र जुन हिसाबले अब ब्याटिङमा पनि र बलिङमा पनि जुन लिड गरिरहेको छन् टेबलहरू चाहे त्यो ब्याटिङको होस् चाहे त्यो विकेट्सको होस्
त्यसले गर्दा एउटा सिक्ने पनि भएको छ हाम्रो यङ प्लेयर हाम्रो क्वालिटी नै फरक देखिएको विदेशी खेलाडी र हाम्रो नेपाली खेलाडीमा चाहिँ स्तर नै भिन्नता देखिएको केही फरक त छ स्तरमा धेरै अब धेरै नभए पनि केही फरक त छ र जुन मैले अब भने नि कि अब म्याचको लागि एउटा जुन म्याच फर्म हुन्छ म्याच फिटनेस हुन्छ त्यो चाहिँ कमी देखेको छ हाम्रो नेपाली प्लेयर के के कुरामा फरक छ अलिकति विदेशी र हाम्रो खेलाडीहरूमा देखेको फरकहरू चाहिँ के हो त्यस्तो केही भन्न सकिन्छ एउटा टेक्निक भइ नै हाल्यो अब धेरै म्याच खेलेका र धेरै एक्सपिरियन्स भएका प्लेयरहरू र हाम्रो नेपाली प्लेयर जुन अब 3 डे 4 डे खेल्दैनन् त्यो एउटा फरक देखिएको छ र अर्को चाहिँ म्याच सिचुएसन अनुसार के कस्तो गर्ने जस्तो अब इसराउलले 50 रन हाने पनि 40 बलमा हानेका छन् त्यस्तो विस्फोटकै पारी खेलेका छैनन् कि ल आएर 20 बलमा 50 हानेर गयो त्यस्तो पनि पोसिबल भएको छैन त्यो पिचमा खेल्नको लागि र त्यही कुरामा चाहिँ हाम्रो प्लेयरहरूले चाहिँ अलिकति ल्याग गरे जस्तो लाग्छ ल्याग गरिरहेछन् नेपाली खेलाडीहरू र विदेशी खेलाडी कुरा गर्दाखेरि त जसरी इनिङहरूले खेलिरहेछन् बिल्ड गरिरहेछन् इनिङहरू आएर खेल्छन् एकदम कम्पोज देखिरहेछन् एकदम साइलेन्ट देखिरहेछन् क्रिजमा आउँदा हतार गरिरहेका छन् नेपाली खेलाडी चाहिँ आउँछन् एकछिन क्रिजमा जम्ने बित्तिकै लुट सर्ट खेल्छन् आउट गर्छन् ठुला ठुला खेलाडी पनि स्टार्ट पाउँछन् थोरै रन बनाइसकेको आउट हुन्छ किन होला यस्तो यो नेपाली खेलाडीहरूमा यस्तो यो समस्या अलिकति पेसेन्स भन्ने अब त्यही हो धेरै जति म्याच खेल्यो त्यति प्र्याक्टिस हुने हो र त्यही अनुसारले म्याच सिचुएसनहरूमा प्र्याक्टिस सिनारीहरूमा प्र्याक्टिस हुने हो र त्यो नभएको खण्डमा चाहिँ अलिकति समस्या परिरहेको छ हाम्रो नेपाली प्लेयरहरूलाई र सकारात्मक क्रिकेट पनि खेल्न सकेनन् होला है अलिकति जसरी विदेशी खेलाडीहरू आउँछन् नराम्रो बललाई सर्ट खेल्छन् 1 रन 2 रन निकाल्छन् त्यो कुरा सकारात्मकता जुन छ केही नेपाली खेलाडीलाई त सँग त छ तर त्यो सकारात्मक किसिमको एप्रोच हुन्छ त्यो चाहिँ छैन नेपाली खेलाडीमा देखिएको छैन जुन एउटा T20 को लागि अथवा कुनै पनि म्याचेसको लागि यस्तो महत्त्वपूर्ण टुर्नामेन्टहरूमा जुन एउटा मेन्टालिटी हुन्छ सुरुवात गर्नु र जुन एउटा साइकोलोजी हुन्छ प्लेयरहरू कसरी एप्रोच गर्ने गेमको लागि कसरी कुनै सिचुएसनमा कसरी ब्याटिङ गर्ने होइन त्यो सिचुएसनबाट कसरी निस्किने टिमलाई कसरी निकाल्ने र कसरी आफ्नो पार्टनरसिप गर्ने जसरी एउटा इक्जाम्पल म दिन सक्छु होइन जसरी इसराउललाई जुन राम्रो ब्याटिङ गराएको छन् यो टुर्नामेन्टमा पोखराको लागि उनीसँग सुनिल धमला छन् र हामी हेर्न सक्छौँ कि सुनिल धमलाको पर्फर्मेन्स पनि राम्रो भएको छ यो टुर्नामेन्टमा किन त्यो पार्टनरसिपमा भएको छ इन्डिभिजुअल तपाईँ हेर्नुहुन्छ भनेपछि स्ट्राइक रेट कम छ बट पार्टनरसिपमा हेर्नुहुन्छ भनेपछि वान अफ द बेस्ट पार्टनरसिप चलिरहेको छ अहिले ओपनिङको लागि यो टुर्नामेन्टमा पोखराको सो त्यो कुराहरू इफ पार्टनरसिपमा पनि खेल्न सकियो भने राम्रो हुन्छ हाम्रो नेपाली खेलाडीले सिक्ने मौका छ यसपालि धेरै नै धेरै सिक्ने मौका छ र सिक्दै पनि छन् जुन हामीले एउटा पोजिटिभिटी देखेका छौँ धमलाको गेममा त्यसरी नै अरू खेलाडीहरूको गेममा जुन हामीले पोजिटिभिटी एउटा देखिरहेको छौँ जस्तो दिपेश श्रेष्ठ भैरवको लागि इभन अब जुन चितवनको लागि पनि हिजो जुन विकेट्स लिए त्यो हिसाबले चाहिँ एउटा देखिरहेको छ सिक्दैछन् र यो एकदम नै फाइदा गर्न छ हाम्रो प्लेयरहरूको लागि प्लेयरको लागि त यो स्तरको क्रिकेट एकदम फाइदा छ विदेशी खेलाडी चाहिँ खेल्न पाएको छन् ड्रेसिङ रुम सेयर गरेको छन् आइपिएल खेलेका खेलाडीहरू छन् पाकिस्तानको लागि घरेलु क्रिकेट खेलेका खेलाडी बाबर हायत हङकङको लागि खेलेका अंशुमन रथ भए ठुला खेलाडीहरू आएका छन् त्यसले फाइदा गरेको नै छन् पक्कै पनि नेपाली खेलाडीले सिक्नेछन् त्यो आवश्यकता पनि छ है एकदम आवश्यकता छ अब जुन देशमा अब बोर्ड नै निलम्बन भएको छ जुन अब क्रिकेट हुँदैन जुन हाम्रो पहिला हुन्थ्यो एटलिस्ट T20s र वान डे त हुन्थ्यो जुन हाम्रो देशमा त्यो पनि अहिले बन्द भएको छ हुन त्यो त्यस्तो ठाउँमा इपिएल जस्तो टुर्नामेन्ट हुनु र विदेशी खेलाडी आउनु र हाम्रो प्लेयरहरूले त्यो स्तरको खेल खेल्न पाउनु भनेको धेरै नै राम्रो हाम्रो क्रिकेटको लागि र यहीँबाट अब हाम्रो यङ खेलाडीहरूले जुन हामीले देख्यौँ जुन फरक आइपिएलले अथवा बिबिएलले अथवा जुन अरू पनि हामी विदेशका जुन टुर्नामेन्टहरू हेर्छौँ जुन यङ प्लेयरहरू जुन कन्फिडेन्ट भएर अन्तर्राष्ट्रिय क्रिकेटमा आउँछन् त्यसलाई चाहिँ फाइदा गर्ने र यस्तो प्लेटफर्मले गर्दाखेरि चाहिँ एउटा पाएका छन् प्लेटफर्म जस्तै रोहित पौडेल जस्ता खेलाडीले राम्रो इनिङ खेले दिपेश श्रेष्ठ पर्फर्मेन्स गरिरहेछन् त्यो किसिमको एउटा प्लेटफर्म चाहिँ पाएका छन् युवा खेलाडीले भन्नुहुन्छ है आत्मविश्वासको लागि धेरैले हेल्प गर्छ कि हामीले सक्छौँ यो जस्तो रोहित पौडेलले जुन इनिङ्स खेले अस्ति जुन उनी एउटा राम्रो इनिङ्स खेले आफ्नो टिमलाई जिताए एउटा म्याच विनिङ पर्फर्मेन्स थियो उनले को विरुद्ध त्यो गरे मेहु आलम विरुद्ध गरे भनेपछि उनको कन्फिडेन्सको लागि त धेरै राम्रो नयाँ एउटा उदयमान युवा खेलाडी आउँदैछ भनेर पनि एउटा सन्देश गयो र त्यो अनुसारले एउटा रोहित मात्र होइन अरू पनि जस्तो हामीले अब धमला नेपालको लागि खेलिसकेका छन् तर जुन अहिले अलि पछि परेका थिए उनले पनि एउटा चान्स पाए कि अवसर पाए कि ल मैले पनि गर्न सक्छु भनेर र उनले जुन आफ्नो एउटा राम्रो ब्याटिङ गरेर देखाएका छन् एउटा अप्सन भएको छ नेपाल टिमको लागि कि ल भोलि गएर Division 2 को लागि टिम लिने हो भनेपछि अब एउटा ओपनर छ भनेर ओके अब टिमहरूको कुरा गरौँ अलिकति विराटनगर लिड गरिरहेको छ र टिम पनि हेर्दाखेरि त हराउनै नसकिने जस्तो कि एक दुईवटा म्याच चाहिँ एकदमै क्लोज हार्यो तर पनि एउटा टिमको रूपमा एकदम बलियो देखेको छ टस हारेर पनि खेल जितेको छ पहिलो खेलमा टिम मैदानमा टस इम्पोर्टेन्ट छ टस हारिसकेपछि नि खेल जितेको छ विराटनगर टिम चाहिँ एकदम स्ट्रङ रूपमा आएको हराउन नसकिने टिम जस्तो देखेको छ नि धेरै नै बलियो देखिएको छ विराटनगर एक किसिमले भन्ने भनेपछि लाइनअप हेर्ने हो भनेपछि क्याप्टन पारस छन् मेन स्पिनर अब बसन्त रेग्मी छन् त्यसपछि फास्ट बोलिङमा करण केसी अविनाश कर्ण र जुन अन्तर्राष्ट्रिय 3 जना खेलाडी छन् सायद बेस्ट नै हो टुर्नामेन्टमा जुन उनीहरूले अनुबन्धन गरेका छन् सो
जुन हाम्रो नेसनल टिम छ लगभग उस्तोसँग देखिरहेछु म विराटनगरलाई पनि र जुन हाम्रो अहिले जुन आउट अफ फर्म भएर जुन सागर पुन र विनोद भण्डारीको चलिरहेको थियो जुन नेसनल टिमको लागि त्यो चाहिँ रिप्लेस भएका छन् रथ र बाबर हयातले भनेपछि एउटा नेसनल टिमसँग कम्पेयर गर्नुहुन्छ एकदम कम्पेयर गर्न खोजिरहेको छु अहिलेको नेसनल टिमसँग यो विराटनगर त्यतिको स्ट्रङ देखिएको छ स्ट्रङ छ एकदमै किनकि अब यो अंशुमन रथ र बाबर हयातको आगमनले पनि हो टिममा एकदम ब्यालेन्स भयो किनकि टप स्कोरिङ लिस्टमा हेर्ने हो भने अंशुमन रथ र बाबर हयात वान र टूमा छन् त्यो जुन डब्लुएलसी टप गरेका प्लेयरहरू अब नेपालमा आएर मानौ कन्डिसन अलिकति फरक छन् तर अब गेम त्यही नै हो क्रिकेट नै हो खेल्ने क्रिकेट कसले चुनौती दिला दिन सक्ला विराटनगर वारियर्सलाई चाहिँ एउटा चुनौती दिने टिम चाहिँ ललितपुरसँग एउटा म्याच एकदम क्लोज खेलेको थियो अर्को अहिले यसो हेर्ने हो भनेपछि एज अ टिम ब्यालेन्स पनि र अन्तर्राष्ट्रिय प्लेयरहरूको पनि कम्पेरिजन गर्ने भनेपछि पोखरा नै देख्छु म जुन अलिकति चुनौती दिन सक्छ भएर अलिकति स्ट्रगल गरिरहेछ बिकज यङ खेलाडी धेरै छन् र अलिकति इन्ट्रेस्टेड खेलाडी पनि त्यति राम्रो अलिकति पाउन सकेको छैन भएर अहिले त्यो हिसाबले जुन पोखराको जुन तिनटै प्लेयर छन् आसिफ अली ताज अली अनि इसराउल्ला तिनैजना अहिले पनि रेगुलर खेलिरहेको छन् पाकिस्तानका डोमेस्टिक लिग्सहरूमा इभन पिसिएलमा पनि खेलेका छन् सो भनेपछि पोखराले चाहिँ च्यालेन्ज दिन्छ शक्तिको छन् अब कुरा गरौँ विराटनगर पछि विराटनगर त एकदमै गाह्रो छ च्यालेन्ज दिने पनि पोखराले अलिकति च्यालेन्जिङ खेलिरहेको छ मात्र एउटा खेल हालेको छ हारेको छ पोखराको चाहिँ के छ स्ट्रेन्थ शक्तिको छन् लिड गरिरहेछन् तपाईँ जस्तो त्यो टुर्नामेन्ट जस्तो अहिले जुन भइरहेको टुर्नामेन्ट छ त्यसमा पनि अब सौरभ खनालले ब्याटिङ गर्न पाएकै छैनन् सौरभ खनालले ब्याटिङ गर्नु भएको छैन पाएको छैनन् र आवश्यक पनि परेको छैन पोखराले त्यो गेम जित्नको लागि एउटा म्याचमा अलिकति जुन म्याच हारे त्यही म्याचमा अलिकति पर्फर्मेन्स भएन उनको सो अब आफै हामी आकलन गर्न सक्छौँ कि कति बलियो देखिएको छ पोखरा पनि र पोखरा र विराटनगरको म्याच चाहिँ जुनै बिहान होस् दिउँसो होस् अलिकति स्ट्रङ नै अलिकति रमाइलो नै हुन्छ हेर्नको लागि टुर्नामेन्टको लागि टिम भयो शक्तिगोसँगको उपस्थितिले पनि अलिकति शक्तिगोसँगको कप्तानी हुने गर्छ विपक्षी टिमलाई एकदम दबाउमा राख्ने बलिङबाट एकदम दबाउमा राख्ने र ओपनिङ जोडी जुन सुनिल धमला र इसराउल्ला एकदम राम्रो स्टार्ट गरिरहेछन् त्यो पनि कारण हो के कारण होला अरू एक त एक अन्तर्राष्ट्रिय तिनटै प्लेयर धेरै राम्रो छन् त्यसमा पनि अब ओपनिङ जुन इसराउल्लाले सम्हाल दिएका छन् एक छोरबाट र ब्याटिङ मात्र होइन बलिङमा पनि उनी उति नै राम्रो देखिएका छन् र शक्ति गौचन एज अ स्पिनर एज अ लेजेन्ड अफ नेपाली क्रिकेट जुन उनले इन्सपायर गरेका छन् टिमलाई जुन पहिला पनि हामीलाई यदि हामी अलिकति पछाडि जाने भनेपछि एसिया कप पनि जिताएका थिए आफ्नो कप्तानीमा र त्यो एक्सपिरियन्सहरू र त्यो डोमेस्टिक टुर्नामेन्टहरूमा कसरी खेल्ने के गर्ने उनीसँग छ र टिम त्यही अनुसार उनले जसरी अब हामीले हेऱ्यौँ खनालभन्दा अगाडि ब्याटिङ गर्न आउँदै हुनुहुन्छ त्यो पनि एउटा थोट प्रोसेस हो आफ्नो टिमको लागि एउटा ट्याक्टिक्स हो आफ्नो स्ट्राटेजी हो भनेपछि पोखरा भयो पोखरा पछि अर्को टिम छ टप लिस्टमा रहेको छ भैरवा शरद भेसवागर कप्तानीको शरद भेसवागर पनि घरेलु क्रिकेटको एकदमै सफल कप्तान शरद भेसवागरको टिम चाहिँ कसरी हेर्नुहुन्छ एपिएल जुन अभाव त धेरै बाँकी पनि छैन खेलहरू शरद भेसवागरको टिम चाहिँ कतिको चान्स छ टुर्नामेन्ट अगाडि पेपरमा हेर्ने हो चाहिँ धेरै विक थियो विक मध्येको टिम थियो तर जुन हामीले देखेका छौँ शरद भेसवागरको क्याप्टेन्सी डोमेस्टिक टुर्नामेन्टहरूमा इपिएल जितेका थिए डिपिएल फाइनल पुगेका थिए र एनपिएल पनि जितेका थिए धेरै अगाडि सो त्यो हिसाबले चाहिँ शरद भेसवागर क्याप्टेन्सीमा चाहिँ केही छ जुन उनले गर्छन् र जुन प्लेयरहरूबाट टिमलाई एकरूप बनाउँछन् एकदम शरद भेसवागर युवा खेलाडीले पनि राम्रो प्रदर्शन गरेका छन् जुन हामीले देख्यौँ रोहित पौडेलको भनेपछि शरद भेसवागरको टिममा पनि दम छ के हुनसक्छ शरद भेसवागरको टिमको स्ट्रेन्थ चाहिँ के देखेको छ एउटा सरप्राइज गर्न सक्छन् जस्तो अब हामीले फर्स्ट गेममा हेऱ्यौँ उनले हरिशङ्करबाट ओपनिङ बलिङ गरायो त्यसपछि हिजो हामीले हेऱ्यौँ डेथ ओभरमा बलिङ गरायो र रथ र बाबरा दुवैलाई आउट गरे सो एउटा जुन त्यो सरप्राइज फ्याक्टर छ त्यो शरद भेसवागरले शरद भेसवागरको कप्तानीमा चाहिँ के एकदम के फ्याक्टर छ त्यस्तो त्यो कप्तानीको बारेमा भनिदिनुहोस् न के होला त्यस्तो फ्याक्टर एक त एक अब एक्सपिरियन्स राम्रो छ उनीसँग अब कुन सिचुएसनमा के गर्ने कसरी गर्ने उनीसँग त्यो सेयर गर्ने कुराहरू धेरै छन् ड्रेसिङ रुममा र भनौँ न स्ट्राटेजिकली पनि उनी आफ्नो ओपोनेन्टलाई अलिकति गेसमै राख्छन् र कुनै पनि एक किसिमले कि ल यो एउटा हाम्रो फिक्स हो यसरी ब्याटिङ गर्न अथवा यो हाम्रो फिक्स बोलिङ हो यसरी नै उसले ओपनिङ गर्छ अथवा डेथ ओभरमा गर्छ भन्ने छैन सो सरप्राइज गर्न सक्छन् ओपोनेन्ट टिमहरूलाई र त्यही अनुसारले जुन ड्रेसिङ रुम जुन कुरा हुन्छ एउटा मोटिभेटिङ क्याप्टेनको रूपमा शरद भेसवागर छन् त्यसपछि अर्को टिम चाहिँ काठमाडौँ किङ्स इलेभेनले चाहिँ फरवेज महरुख एउटा स्टार खेलाडी ल्याएको थियो ठुलो खेलाडी तर ठुलो खेलाडीले केही पनि गर्न सकेनन् फरवेज एउटा खेलमा एकदमै अलराउन्ड पर्फर्मेन्स गरे काठमाडौँ किङ्स इलेभेन सम्पालको टिमले चाहिँ त्यति प्रदर्शन गर्न नसकेको अझै पनि मौका त छ प्लेअफमा जाने मौका त छ तर जुन अब महारूपलाई क्याप्टन बनाए अब महारूप अभियसली राम्रो प्लेयर हुन् होइन आफ्नो श्रीलङ्काको लागि टेस्ट खेलिसकेका वान डे वर्ल्ड कप खेलिसकेका प्लेयर हुन्
तर अब समस्या के पर्थ्यो भने चाहिँ काठमाडौँलाई कि महारूप अब एज अ क्याप्टन नेपाली क्रिकेटको लागि अपरिचित मान्छे हुन् हाम्रो नेपाली प्लेयरहरू को कस्तो के गर्छ होइन उनी आउनु पनि दुई तिन दिन अगाडि मात्र आउनु चाहिँ जहाँसम्म लाग्छ मलाई होइन भनेपछि महारूपले त्यति खेलाडी चिन्न सकेन समय पाउनु भएन खेलाडी चिन्ने र त्यो भएर गर्दाखेरि अब जस्तो हामीले हेऱ्यौँ फर्स्ट गेममा सोमपालले ब्याटिङ गरेनन् सागर पुनले बलिङ गरेनन् सो त्यो एक किसिमले अब नेपाली क्रिकेटबाट हेर्ने भने चाहिँ त्यो ब्लन्डरै हो एउटा गलत निर्णय भयो कप्तान चाहिँ महारूपलाई दिनु र खेलमा सोमपाल चाहिँ हाबी नहुनु कप्तानीमा एक किसिमले त्यो भन्न सकिन्छ अब उनीसँग अप्सन थिए सोमपाल थिए सागरपुनलाई बलिङ गराउने सिद्धान्त दलनलाई दुई ओभर गराइदिए त्यसो सोमपाललाई ब्याटिङ गर्न अगाडि पठाउनु पर्छ सोमपालको ब्याटिङ क्षमता छ भने चिनेन उनले त्यस्तो भयो ट्याक्टिकली अलिकति पछाडि परेको चार खेलाडीलाई दिन उनीहरूले गल्ती गरे जस्तो लाग्छ कप्तानी दिन हजुर ओके त्यसपछि अर्को टिम चितवन टाइगर्स पहिलो खेल त जित हात पारिसकेको छ दिपेन्द्र अहिरी कप्तानीको के भयो चितवन टाइगर्स अहिलेसम्म एउटा मात्र जित हासिल गरेको छ चान्सेस त छ अझै पनि जानलाई चितवन टाइगर्स टिमलाई के भयो पहिलो सुरुमा त अब जुन अफ फिल्ड कन्ट्रोभर्सीहरू भयो जब सुभाष साई इन्जर्ड पनि भयो त्यस सुभाष खकुरेल इन्जर्ड पनि भए अनि त्यसपछि पृथ्वीबास कोटा जुन अलिकति अब केही रिजन्सले गर्दा खेल्न क्याप्टेन्सी छोड्नु पऱ्यो र दिपेन्द्र सिंह ऐरेलको युवा काण्डमा जुन फ्रेन्चाइज टिमको क्याप्टेन्सी पऱ्यो त्यो अनुसारले अब उनीहरूलाई त्यो सेटल हुन टाइम लाग्यो सुरुमा र जसरी अब जिते गेम अब जो कमब्याक गर्दछन् र एउटा चान्स छ क्वालिफाई गर्ने र दिपेन्द्र ऐरेले एउटा जित आवश्यकता थियो जित दिपेन्द्र ऐरेले लिड पनि गरे अर्को खेलाडी भारतीय खेलाडी प्रवीण गुप्ता उनले पनि एउटा साथ दिए कसरी हेर्नुभयो पहिलो जितलाई चाहिँ एउटा त्यो जितले गर्दाखेरि चाहिँ टिमको आत्मविश्वास एकदम बढ्ला एकदम जरुरी जित थियो यो चितवन टाइगर्सको लागि र जसरी प्रवीण गुप्ताले जुन उनी उत्तर प्रदेशको लागि रन्जी खेलिसकेका छन् उनले अब जुन एक्सपिरियन्स युज गरे र टिमलाई भनौँ न अब दिपेन्द्र अहिले क्याप्टन भए पनि हामी हेर्न सक्छौँ कि उनले पनि अलिकति लिड गरेर आउँछन् फिल्डमा उनले अब के हो बलिङ चेन्जेसहरू अथवा टिमलाई कसरी बाँध्ने भनेर एउटा एज अ सिनियर प्लेयर एज अ इन्टरनेसनल प्लेयर उनले लिड गरेका छन् फिल्डमा हामीले हेर्न सक्छौँ र त्यसरी नै दिपेन्द्र सिंह हेऱ्यो जुन भर्खरै पनि अन्डरनाइन राम्रो पर्फर्मेन्स गरे एज अ क्याप्टन एज अ मौका छ चितवन टाइगर्स अझै पनि कमब्याक गर्ला जस्तो लाग्छ तपाईँलाई चान्स छ चितवन टाइगर्सको चान्स छ काठमाडौँ किङ्स इलेभेन र ललितपुर पेट्रियट्स तिनटैको चान्स छ एउटा पोजिसन प्लेअपको लागि अब ललितपुर पेट्रियट्सको कुरा गरौँ ज्ञानेन्द्र मल्ल टिम जसरी स्ट्रङ पनि देखेको छ नाम हेर्दाखेरि त त्यो अनुसार प्रदर्शन गर्न सकेन स्ट्रगल गरेर एउटा क्लोज म्याचहरू पनि हार्यो ललितपुरले कसरी हेर्नुहुन्छ ज्ञानेन्द्र मल्ल कप्तानीमा अलिकति चुक्या हुन् अब एक किसिमले भन्न सकिन्छ अलिकति बलिङ चेन्जेसहरू अथवा ब्याटिङ अर्डरहरू मिल्न नमिलेको हो कि जस्तो कि फर इक्जाम्पल एउटा कुरा गर्ने भनेपछि पवन सौरभ जुन एज अ बलिङ अलराउन्डर खेल्थ्यो अनि टिमको लागि यहाँ चाहिँ ओपनिङ गरे र बलिङ खासै गरेनन् सो अब त्यस्तै कुराहरू अब मेहबुब आलमले फेरि लास्ट गेममा बलिङ गरेनन् ब्याटिङ मात्र गरे सो अलिकति क्लियर देखिँदैनन् कि आफ्नो टिम स्ट्राटेजिकली के गर्ने कस्तो गर्ने भनेर त्यसले गर्दाखेरि जुन हिसाबले मेहबुब आलमलाई बलिङ गर्न लगाए सेकेन्ड लास्ट ओभर रोहित पौडेलले जुन आक्रमक ब्याटिङ गरेका थिए त्यस खेलमा पनि गल्ती गरे हुन् मेहबुब आलमलाई बलिङ गर्न दिएर त्यो बेलामा अब त भन्न सकिँदैन तर अब त्यो सिचुएसनमा अब रोहित पौडेलले अब एक त एकदम राम्रो इनिङ्स खेलेका हुन् सायद मेबी कुनै बलर भए पनि उनले हान्थेनै होला होइन बट यु नेभर नो अब त्यो हिसाबले चाहिँ मेबी अब अलिकति चेन्ज ट्याक्टिकली चेन्ज गऱ्यो भने ललितपुरले राम्रो गर्न सक्छ भनेपछि समग्र हाम्रो टिम सबैको विश्लेषण गऱ्यो हेर्दाखेरि चाहिँ स्ट्रङ टिम चाहिँ विराटनगर नै हो धेरै स्ट्रङ जित्नको लागि स्ट्रङ जित्ने नै दावेदारी विराटनगरले नै जित्ला भने टुर्नामेन्ट अब ट्रफी उठाउने विराटनगर देख्छु म अब विराटनगरले उठाउन नसके त्यही फाइनलमा हारे मात्र हो फाइनलमा हारे मात्र हो किनकि पोइन्ट्स टेबल लिड गरिसकेको छ त्यसपछि अब प्लेअफमा एउटा खेल जितेपछि फाइनल पुग्नेछ विराटनगरलाई चाहिँ एकदम चुनौती पनि दिन एकदम गाह्रो पारिरहेको छ अरू टिमलाई विराटनगरले जित्छ भन्नुहुन्छ तपाईँको अनुमान चाहिँ के छ कसले जित्ला अथवा एकदम यो टिमको चाहिँ यति पर्सेन्ट चान्स छ भनेर कसरी रेट गर्नुहुन्छ अब इट डिपेन्ड्स क्रिकेट हो जे पनि हुनसक्छ भन्न हुन त तर विराटनगरले धेरै स्ट्रङ देखिएको छ र मैले जसरी मैले भने कि अब इन्टरनेसनल टिमसँग मैले कम्पेयर गरेँ विराटनगरलाई त्यो त्यतिसम्म बलियो देखिएको छ तर जसरी पोखराको पनि एउटा लय राम्रो छ र टिम राम्रो छ क्याप्टन राम्रो छ अन्तर्राष्ट्रिय खेलाडी पनि विराटनगर चाहिँ एउटा राम्रो टिम हो त्यसपछि पोखराले च्यालेन्ज दिन्छ दिन सक्छ होइन त हजुर यही नै हो तपाईँको विश्लेषण ओके धन्यवाद राजनजी स्टुडियोमा आइदिनु हामीलाई समय दिनुभयो थ्याङ्क यू विराट दर्शकबिन उहाँ हुनुहुन्थ्यो राजन शाह क्रिकेट विश्लेषक उहाँसँग हामीले कुरा गऱ्यौँ इपिएल टी20 कसले बाजी मार्ला कुन टिमको प्रदर्शन कस्तो थियो अर्को हप्तासम्म त हामीले इपिएल टी20 कसले जित्यो भनेर थाहा पाइसक्ने छौँ त्यति बेलको लागि त हामीले कुद्नु पर्ने नै छ तर पनि खेलहरूको विश्लेषण गर्दाखेरि विराटनगर पोखरा भैरवा जस्ता टिमहरू अगाडि आएका छन् अर्को हप्ताको एपिसोडसम्मको लागि आजको एपिसोडको लागि बिटमार नेपाल भइसकेको छ किप वाचिङ हिमालय टेलिभिजन Rushland 100% Pure Cricket presents Cricket and More.